तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको पार्टी एकीकरण भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको आउँदो जेठ 3 गते एक वर्ष पुग्दैछ। एकीकरण घोषणाको लामो समय बितिसकेपछि भर्खरै मात्र जिल्ला तहको एकीकरण प्रक्रिया सकिएको छ। जिल्लाको नेतृत्व चयन वैशाख 9 गते गरेपछि नेकपा अहिले पोलिट ब्युरो गठनको गृह कार्यमा लागेको छ। तर पार्टी एक भएको एक वर्ष बित्न लाग्दा पनि संसदीय दल भने अझै पनि दुई पार्टीकै जस्तो गरी दुई ठाउँबाट चलिरहेको छ। लामो समयसम्म पनि एउटै संसदीय दलको कार्यालय स्थापना गर्न नसक्नुमा अझै पनि नेताहरूको मन र भावना मिल्न बाँकी पो रहेको हो कि भन्ने टिप्पणी हुने गरेको छ। पूर्व एमालेका नेता कार्यकर्ता पूर्व माओवादीको कार्यालय र पूर्व माओवादीका नेता कार्यकर्ता पूर्व एमालेको कार्यालयमा बिरलै जाने गरेका छन्। नेकपाका स्थायी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य अग्नि सापकोटा नेताहरूबीच भावना नमिलेर एउटै कार्यालय बन्न नसकेको नभई प्राविधिक कुरा मिलाउन बाँकी रहेका कारण ढिलाइ भएको बताउँछन्। पार्टी एकीकरणको जटिल कुरा मिलिसकेको स्मरण गर्दै नेता सापकोटाले महिनादिनभित्र संसदीय दलको कार्यालय पनि एक हुने बताए। पार्टी एकीकरणको चाहिँ सबैभन्दा ठुलो जटिल कुरा मिलिसकेको छ, यो पनि छिट्टै मिल्छ। यो संसदीय दल एकै हुने भनौँ न, एकै त भइ नै सकेको छ होइन, तर छुट्टा छुट्टै कार्यालय छ नि, यो मलाई लाग्छ अब यो महिनाभित्र भइसक्छ। अझै पनि एक अर्काको संसदीय दलमा सांसदहरू जाने गरेका छैनन्। बैठक तथा भेटघाटको लागि पनि आफ्नो पुरानै पार्टीको संसदीय दलको कार्यालय प्रयोग गर्ने गरेका छन्। तर सांसदहरूबीच यताउता आवत जावत हुने नेकपाका सांसद गणेश सिंह ठगुन्ना बताउँछन्। सांसदहरू मान्यहरू चाहिँ अनुकूलताले यो र त्यो दुइटै पाए उसमा संसदीय दलमा आवत जावत चलि नै रहेको छ र आगामी दिनमा अब यसलाई एकीकृत ढङ्गले नै सञ्चालन गर्ने कुरामा संसदीय दलले छलफल गरिरहेको मैले बुझेको छु। फाटफुट रूपमा अब जहाँ पहिलेदेखि नै बानी परिरहेको हुनाले अलिक सजिलो हुनाले बढी जस्तो त्यस्तो देखिया होला, तर पनि अब त्यो उता जाँदै नजाने यता आउँदै नआउने छैन र आगामी दिनमा यो चाहिँ अब अझ एकीकृत ढङ्गले नै अब एकै ठाउँमा राख्ने कुरा नै अगाडि बढ्छ र बढाउनु पनि पर्छ। प्रतिनिधि सभा सदस्य लालबहादुर थापा पूर्वाधार नभएको कारण एकै ठाउँमा कार्यालय हुन नसकेको बताउँछन्। ठुलो पार्टीका धेरै सांसदहरू भएको तर न त पूर्व नेकपा एमालेको कार्यालयमा अटाउने, न त पूर्व माओवादी केन्द्रको कार्यालयमा अटाउने, तत्कालका लागि दुईतिर संसदीय दल कार्यालय देखिए पनि एउटै दलको कार्यालयका लागि छिट्टै पूर्वाधार पुरा हुने उनी विश्वास व्यक्त गर्छन्। यो पूर्वाधारका हिसाबले यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले त्यसको एउटा केही समस्या कारणले गर्दाखेरि मात्र त्यो देखेको हो र तपाईँहरूले देख्नु भएको छ पहिलेको साबिकको नेकपा एमालेको संसदीय दलको यतापट्टि अहिले त्यो सबै व्यवस्थापन गर्ने काम तीव्र गतिले अगाडि बढेको छ र सबै एकै ठाउँमा चाहिँ अब काम सञ्चालन हुन्छ संसदीय दलको नेपाल कम्युनिस्ट पार्टी नेकपाको। नेताहरूले मन भावना मिलेको र एक अर्काको संसदीय दलमा गइरहेको बताए पनि खासमा एकाध नेता सांसद बाहेक त्यस्तो परिस्थिति देखिएको छैन। यसले नेकपाको व्यवस्थापकीय पक्ष कमजोर र व्यवस्था गर्ने खालको छ भन्ने देखिएको छ। नेकपाले बेलैमा मनदेखि नै एकीकरण भएको कुरा आम नेता तथा कार्यकर्तालाई महसुस गराउन पनि संसदीय दलको कार्यालय एउटै बनाउनुपर्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबिसी रिपोर्टर विक्रम रत्न काठमाडौँ।